हाय बंदे हो ब्ला भाई नया मोबाइल देखी करन त अनि यार अनसब्सक्राइब अनसब्सक्राइब गरेर हैन सब्सक्राइब गर तो लगेर कसरी जाने भित्र वेलकम टु आवर न्यू ब्लग इट्स मी प्रकाश पम तो कैसे है आप लोग म चाहिँ एकदम बिन्दास छु हैन कलेजको लागि चाहिँ रेडी भइसक्यो अब चाहिँ हामीले कलेज जानुपर्ने हुन्छ यस्तो टक्ला दुई दिन भयो त म कलेज गएन सो आज चाहिँ जानुपर्ने हुन्छ अनि म चाहिँ रेडी भइसकेँ लेट्स गो हामीले चाहिँ यहाँ हेड दिनुपर्ने हुन्छ कस्तो छ ल ठिक छ दामी है गुड मर्निङ के हो रे ठिक छ नि ठिक छ गुड मर्निङ ल ठिक छ म त गएँ यहाँबाट चाहिँ हामीले यसरी जुत्ता निकालेर चाहिँ लगाइदिनु पर्ने दुई दिनसम्म चाहिँ कलेज गएन कि किनकि मतलब त्यो टाउको दुखेको थियो अनि ज्वरो आयो होइन त्यही भएर म कलेज गएन आज चाहिँ दुई दिनपछि चाहिँ जानला छु यस्तो टक्ला भनेर अनि सरले भनेको थियो नि त काटेर आइदियो भनेर मैले हद्दै हानिदिएँ कि लास्ट काटेँ भन्न त मलाई उहिले भने हो तर के गर्ने अब सरले के भन्यो लास्ट गयो घरदेखि कपी सपी पनि केही ल्याएन यहाँ मतलब के यहीँ किनेर लग्नुपर्छ भनेर होइन दुईवटा स्टेसनरी चाहिँ बन्द भइसक्यो बन्द छन् कि अब लास्ट त्यही हो त्यहाँ मात्र जानुपर्छ अनि त्यो पनि बन्द भयो त आज फेरि अब बिना कपी चाहिँ कलेजमा घुसिदिनुपर्ने हुन्छ क्या सो लेट्स गो यो चाहिँ बन्द रहेछ क्या अनि अब के गर्नु त अब पल्लो खुलेपछि अब ठिक छ त्यहाँबाट लग्ने नत्र अब खत्तम बर्बाद चाहिँ पुगिसक्यो होइन यहाँ चाहिँ उल्टादेखि ज्यादा चाहिँ सुल्टा भइसक्यो होइन सो मैले यहाँदेखि चाहिँ हामीले झ्याम लग्नु पर्ने हुन्छ सो लेट्स गो है कपी ए होला कतिको हो 150 सयवाला दिनु नि एउटा मतलब कि पाँचवटा सयवाला दिनु या त पछि लग्ला भयो छोडिदिनु होइन अहिले यो लग्छु अहिले कवि लेखेन क्या कवि लेखेन एउटा एउटा पेन पनि दिनु ल यो पछि लग्ला म चाहिँ कपी सपी ल्याइसक्यो होइन अब चाहिँ हामीले भित्र इन्टर हाल्नुपर्ने हुन्छ सो लेट्स गो त्यहाँ क्लासमा चाहिँ पढाउनु लाग्ने यार मान्ने हो नभए यस्तो लगेर कसरी जाने भित्र कति बजे लाग्छ क्या मलाई नि थाहा छैन यहाँ उहाँ पढाउनु लाग्ने र होइन म चाहिँ छ्या कस्तो कलेजको चाहिँ छुट्टी भइसक्यो होइन म चाहिँ अब घर पुगे रुममा पुगिसकेँ अनि रुममा गएर चाहिँ हामीले यता के गर्नुपर्ने हुन्छ अब हेर्नुपर्ने हुन्छ होइन सो लेट्सको खै के गर्नुपर्छ अनि खाना बनाउनु पर्छ कि भन्ने हो होइन चाहिँ रुममा पुगिसकेँ होइन अनि यहाँ चाहिँ खाना बनाइसकेको रहेछ बनाउनु त अनि चामल कहाँबाट ल्याएछ यार चामल सकिएको थियो हाम्रो के बनाएको थियो कहाँ रहेछ कहाँ गएर रहेछ नि यार हाम्रो अब त्यो के भन्छ ल्याब सुरु भइसक्यो होइन अब चाहिँ ल्याब जानुपर्ने हुन्छ मतलब कति भयो टाइम 3 कति भयो होला 3 बजेदेखि चाहिँ सुरु हो होइन ल्याब चाहिँ अनि 2:45 भयो अब चाहिँ मैले हिँड्नुपर्ने हुन्छ सो हामी चाहिँ एकछिन रेडी हौँ रेडी भन्दा नि रेडी छ जस्तै जानुपर्ने हुन्छ हामीले चाहिँ ल्याबमा गएर खै के हुन्छ
ल्याब गएर चाहिँ अब डल्ला तरिकाले सिकेर आउनुपर्छ, पढ्ने हुन्छ। पहिलोचोटि हो नि त, मतलब हिजोदेखि स्टार्ट भएको थियो, हिजो चाहिँ गएन किनकि सरले चाहिँ त्यो मेसेज बक्समा चाहिँ ऊ गराएको थियो, मतलब आउनु भनेको थियो, तर मैले चाहिँ गएन किनकि मलाई त्यो हल्का समझ गए होंगे इशारा ही काफी है। सो लेट्स गो। रेडी भइसक्यो हैन, अब चाहिँ हामीले जानु पर्ने हुन्छ। तो भैया क्या देख रहे हो, लाइक साइक ठोको नै, सब्सक्राइब पनि गरिदिनु होला, एक एउटा लाइकले चल्दैन, सब्सक्राइब चाहिँ फलो गरिदिनु होला। सो स्टार्ट गरौँ हैन, अब चाहिँ म लागिसकेँ, यसरी समातेर यो कपी र पेन समातेर जानुपर्ने हुन्छ। हाम्रो चाहिँ यो रुम चाहिँ यस्तै छ पारा होइन, यहाँ चाहिँ कपडा राख्ने ठाउँ। सो अहिले नदेखा पनि भयो, अहिले चाहिँ हामी सिधा वहाँ जाउँ त ल्याबमा, टाइम पनि भइसक्यो। कसो चाहिँ एकदम वाइल्ड लागिरहेको क्या मलाई, कति दबाई खानु खाँदा खाँदा भक्कु लगाइसक्यो। अनि सो लेट्स गो, उतर सके मैदान पे होइन, मतलब पछाडि चाहिँ मस्तो ब्लरहरू देखिन ला। अनि हामी चाहिँ अब चाहिँ लागिसक्यौँ हाम्रो डेस्टिनेसनतर्फ। अनि यहाँ चाहिँ मेरो पेन अनि यो चाहिँ कपी सामानतिर जानुपर्छ। सो लेट्स गो। चाहिँ दुईजना साथीहरू छन् होइन, तिनीहरूलाई लग्नुपर्ने हुन्छ, गयो कि गएन त्यहाँ गएर चाहिँ चेक गर्नुपर्ने हुन्छ नि त हामीले। सो सँगै जानुपर्छ यहाँदेखि। अनि के अर्को रुम होइन, त भैया कैसे हैं आप लोग, हाई भनिदियो वाट, मतलब त्यो भने आयो होइन। सो यहाँ चाहिँ रेडी ल छिटो भइहाल्यो, ए त्यो मोबाइल हो ल, के हो यो ओप्पो एउटै जस्तो छ त, हामी चल गए होइन, हामी चाहिँ अब हिँडिसक्यौँ यहाँदेखि। अनि अब चाहिँ हामीले कलेजमा जानुपर्ने हुन्छ। सो समीरजी तिमीले सब्सक्राइब गरेको छैन होइन, मैले गराएको छु तिमीलाई, गरे हो नयाँ मोबाइलदेखि गर नि त, अनि यार अनसब्सक्राइब अनसब्सक्राइब गरेर होइन सब्सक्राइब गर। हाम्रो चाहिँ त्यो ल्याब ल्याब चाहिँ सकियो होइन, अब चाहिँ हामीले कपाल काट्न जानुपर्ने हुन्छ। मलाई देखेर चाहिँ मेरो साथीलाई बिग्रान भइसक्यो होइन, कपाल काटेको गजनी काट हान्नुपर्ने रे कडा नि लेट्स गो, हामीले चाहिँ कपाल काट्नुपर्ने हुन्छ। म चाहिँ रुममा पुगिसकेँ होइन, त्यो कपाल सपाल तिनीहरूको काटेर, मैले त काटेँ होइन मतलब देखिहाल्यो। अनि सो आजको भ्लग चाहिँ यहीँ एन्ड हुन्छ। सो थ्याङ्क यू गाइज।